कार्ल मार्क्स सायद यो नाम नसुन्ने व्यक्ति कमै हुनुपर्छ, जसको विचारका कारण 20औं शताब्दीमा कम्युनिस्ट आन्दोलन विश्वमै सर्वाधिक चर्चित र प्रभावशाली राजनीतिक आन्दोलन बन्न पुग्यो। यो शताब्दीमा संसारमा त्यस्ता बिरलै देश बाँकी थिए जहाँ कम्युनिस्ट पार्टी गठन नभएका हुन्। त्यस्ता पार्टीहरूले आफ्नो देशमा सर्वहारा क्रान्ति गर्ने र समाजवाद हुँदै साम्यवाद स्थापना गर्ने लक्ष्य राखेका थिए। संसारलाई यति धेरै प्रभावित गर्न सक्ने कम्युनिस्ट विचार र आन्दोलनका संस्थापक कार्ल मार्क्स आखिर को थिए त? कस्तो थियो उनको परिवार? कसरी उनले यति प्रभावशाली विचारलाई जन्म दिन सके? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तिनै कार्ल मार्क्सको जीवनी, व्यक्तित्व र विचारबारे विशेष चर्चा गर्नेछौँ। कार्ल मार्क्सको जन्म सन् 1818 मे 5 तारिख अहिलेको जर्मनीको त्रियर नगरमा भएको थियो। तर त्यति बेला जर्मनीको एकीकरण भइसकेको थिएन। मार्क्सको गृहनगर त्रियर प्रुसिया राज्यमा पर्दथ्यो। प्रुसिया एक राजतन्त्रात्मक मुलुक थियो। मार्क्सको परिवार यहुदी थियो, तर प्रुसिया राज्य र त्रियर नगरमा इसाई धर्मावलम्बीको ठूलो जनसङ्ख्या थियो। तसर्थ कार्ल मार्क्सका हजुरबुवा मेयर हलेभी मार्क्सले धर्म परिवर्तन गरी त्रियर नगरमा इसाई पादरीको पेशा गर्दथे। मार्क्सका पिता हेनरी मार्क्स भने ठूला वकिल बने। उनले आफ्नै जीवनकालमा प्रशस्त शिक्षा, ज्ञान, पैसा, धन, ख्याति, इज्जत र प्रतिष्ठा आर्जन गरे। कार्ल मार्क्सका पिता हेनरी मार्क्स त्रियर नगरमा एक धनाढ्य र प्रतिष्ठित नागरिक मानिन्थे। हजुरबाको पालामा गरिब पुरोहितको परिवार मानिएको मार्क्स परिवार बुबाको पालामा सबै हिसाबले समाजको शक्तिशाली र सम्मानित परिवार बन्न पुग्यो। कार्ल मार्क्सका मातापिताका जम्मा 9 सन्तान जन्मिएका थिए। तीमध्ये कार्ल मार्क्स तेस्रो सन्तान र जेठो छोरा थिए। हेनरी मार्क्स र लुडविग भोन वेस्टफालेन बीच गहिरो मित्रता थियो। वेस्टफालेन प्रुसिया राज्यका उच्च सरकारी अधिकारी थिए। प्रुसिया राज्यमा वेस्टफालेन परिवारको राम्रो प्रभाव थियो। लुडविग भोन वेस्टफालेन त्रियरको प्रशासक भएर आएको बेला यी दुई परिवार बीचको आवत जावत झनै बाक्लो भयो। कार्ल मार्क्सकी पत्नी जेनी भोन वेस्टफालेन यही परिवारकी छोरी थिइन्। मार्क्स र वेस्टफालेन परिवारको मित्रता त्यो समयको त्रियर नगरमा शिक्षित र शक्तिशाली परिवार बीचको सम्बन्ध मानिन्थ्यो। स्वयं कार्ल मार्क्सको सिद्धान्त र शब्दावलीमा भन्ने हो भने यी दुई तत्कालीन त्रियर नगरका ठूला बुर्जुवा परिवार थिए। सन् 1830 अर्थात् करिब 12 वर्षको उमेरमा कार्ल मार्क्सले आफ्नै पितासँग गृह अध्ययन गरेका थिए। त्यसपछि उनी त्रियर नगर माध्यमिक विद्यालयमा भर्ना गरिए। जेनीका एक दाजु इडगर भोन वेस्टफालेन स्कुलमा कार्ल मार्क्सका सहपाठी थिए। जेनीका अर्का दाजु हेनिङ भोन वेस्टफालेन पछि प्रुसियाको गृहमन्त्री समेत भए। जेनी कार्ल मार्क्स भन्दा 4 वर्ष जेठी थिइन्, तर पारिवारिक जमघटमा उनीहरूको बाल्यकालदेखि नै भेटघाट हुन्थ्यो। कार्ल मार्क्सकै शब्दमा भन्दा जेनी त्यो बेलाको त्रियर नगरमा सबैभन्दा आकर्षक, शिक्षित, सुशील र सुन्दर युवती मानिन्थिन्। सन् 1836 मा पारिवारिक सरसल्लाहमै जेनी र कार्ल मार्क्सको टिकोटालो अर्थात् इन्गेजमेन्ट भएको थियो। उनीहरूको विवाह भने सन् 1843 मा भएको थियो। त्रियरको स्कुले शिक्षा पूरा गरेर उच्च शिक्षाका लागि कार्ल मार्क्स सन् 1835 मा 17 वर्षको उमेरमा बोन विश्वविद्यालयमा पढ्न गए। उनका पिताको इच्छा आफू जस्तै छोरालाई पनि ठूलो वकिल बनाउने थियो। कार्ल मार्क्सले पिताको इच्छा बमोजिम कानुन र आफ्नो इच्छा मुताबिक दर्शनशास्त्र र साहित्य विषय अध्ययन गर्न थाले। त्यहाँ उनी अनेक साहित्यिक तथा राजनीतिक समूह र क्लबहरूसँग जोडिने गर्दथे। तर बोनको पढाइ मार्क्सलाई गतिलो लागेन। जेनी जस्तो एक शिक्षित र सम्भ्रान्त युवतीसँग इन्गेजमेन्ट भइसकेको हुँदा उनका लागि योग्य वर बन्न नै सही, मार्क्समा गतिलो शिक्षा हासिल गर्ने तीव्र लालसा पैदा भयो। तसर्थ सन् 1836 को अक्टोबरमा मार्क्स बर्लिन विश्वविद्यालयमा भर्ना भए। बर्लिन विश्वविद्यालयको दर्शनशास्त्र विभागमा विख्यात दार्शनिक जर्ज विल्हेम फ्रेडरिक हेगेलका विचारको बलियो प्रभाव थियो। बर्लिनमा मार्क्स हेगेलवादी युवा समूह नामक एक दर्शनशास्त्रका विद्यार्थीहरूको क्लबमा सामेल भए। यो समूहमा लुडविग फायरबाख र ब्रुनो बाउयर जस्ता प्राध्यापकहरू समेत आउने गर्थे, जो पछि विश्वचर्चित दार्शनिक कहलिए। सन् 1838 मा मार्क्सका पिताको मृत्यु भयो। त्यसले उनको पारिवारिक तथा आर्थिक जिम्मेवारी वृद्धि गर्यो। तथापि मार्क्सले पढाइ छोडेनन्।
सन् 1841मा 23 वर्षको उमेरमा उनले आफ्नो पीएचडी थेसिस पूरा गरे, अर्थात् कार्ल मार्क्सले दर्शनशास्त्रको विद्यावारिधि गर्न पुगे। त्यसपछि भने उनी लेखनतिर उन्मुख हुन थाले। सन् 1842 देखि कार्ल मार्क्सले पत्रकारको रूपमा काम गर्न थाले। कार्ल मार्क्सको विचार जति क्रान्तिकारी हुन्थ्यो, लेखन उत्तिकै बौद्धिक र तीखो हुन्थ्यो। मार्क्स विद्यमान राज्य व्यवस्था र अर्थतन्त्रमाथि तीखा टिप्पणीहरू लेख्थे। त्यसले पाठकहरूबीच तरङ्ग सृजना गर्दथ्यो। सरकारले त्यस्ता विचारहरू पचाउन सक्दैनथ्यो। सन् 1843मा कार्ल मार्क्सले रुसी जार निकोलसको आलोचनामा एक दमदार लेख लेखे। त्यस लेखको कारण मार्क्सले काम गर्ने पत्रिका राइख जेइटुङलाई प्रुसिया सरकारले प्रतिबन्ध लगायो। अर्नाल्डो रुगे नामका एक अर्का क्रान्तिकारी पत्रकारसँग मिलेर कार्ल मार्क्सले अर्को पत्रिका प्रकाशन गर्ने योजना बनाए, तर प्रुसियाबाट यो प्रकाशन गर्न सम्भव थिएन। तसर्थ कार्ल मार्क्स पत्नी जेनीलाई लिएर फ्रान्सको राजधानी पेरिस गए। सन् 1844मा पेरिसमा मार्क्स दम्पतिको पहिलो सन्तान जेनी क्यारोलिना जन्मिइन्। तर फ्रान्स सरकारले कार्ल मार्क्सले लेख्ने यो दोस्रो पत्रिका पनि प्रतिबन्ध लगायो। यसपटक भने कार्ल मार्क्सको नभएर हनरिख हैने नामका एक अर्का लेखक, जसले बभारियाका राजाबारेको लेखको कारणले प्रकाशक अर्नाल्डो रुगे यो घटनाबाट निराश भए। उनले पत्रिकामा थप लगानी नगर्ने निर्णय गरे। फलत रुङ्गे र मार्क्सको मित्रता अन्त्य भयो। सन् 1844 अगस्तको 28 का दिन कार्ल मार्क्सको भेट अर्का जर्मनी क्रान्तिकारी फ्रेडरिक एङ्गेल्ससँग भयो। यी दुई बीचको मित्रता खुबै जम्यो। यिनीहरू आजीवन एक अर्काका अभिन्न मित्र बने। सोही वर्षको नोभेम्बरमा यी दुई मित्रले संयुक्त लेखनको पहिलो पुस्तक प्रकाशित गरे, जसको नाम द होली फेमिली थियो। पेरिसको बसाई असहज हुँदै गएपछि मार्क्स परिवार सन् 1845को फेब्रुअरीमा बेल्जियमको ब्रसेल्समा सर्यो। त्यो बेला त्यही युरोपभरिका थुप्रै क्रान्तिकारी तथा समाजवादी अभियन्ताहरू निर्वासित जीवन बिताइरहेका थिए। फ्रेडरिक एङ्गेल्स जर्मनीको बर्मेनका थिए। मार्क्स परिवार ब्रसेल्स सरेकै वर्षको अप्रिलमा एङ्गेल्स पनि बर्मेनबाट ब्रसेल्स आए। यतिखेरसम्म यी मार्क्स र एङ्गेल दुवैजना लिग फर जस्ट नामक एक युटोपियन समाजवादी संगठनका सदस्य भएका थिए। सन् 1845को जुलाईमा मार्क्स र एङ्गेल्स लन्डन गए। यो मार्क्सको पहिलो लन्डन भ्रमण थियो। उनलाई यो थाहा थिएन कि यही शहरमा पछि उनको बाँकी जीवन बित्नेछ र उनको चिहान यही शहरमा बन्नेछ। यस भ्रमणको उद्देश्य बेलायती चार्टिस्ट आन्दोलनकारीहरूसँग भेटघाट गर्नु र बेलायतमा समाजवादी आन्दोलनको स्थितिबारे जानकारी लिनु थियो। यही बीच मार्क्स र एङ्गेल्सले जर्मन विचारधारा र दर्शनको दरिद्रता जस्ता किताबमा काम गरेका थिए। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सको प्रवेशले लिग फर जस्टको सानो भूमिगत र क्रान्तिकारी संगठन केही ठूलो भयो। यसको नाम परिवर्तन गरी कम्युनिस्ट लिग बनाइयो। यसको घोषणापत्र लेख्ने जिम्मेवारी मार्क्स र एङ्गेल्सले नै पाए। करिब 2 महिनाभित्र उनीहरूले कम्युनिस्ट घोषणापत्र लेखे। सन् 1848को फेब्रुअरी 21 का दिन पहिलो पटक कम्युनिस्ट घोषणापत्र प्रकाशित भयो, जो पछि विश्व कम्युनिस्ट आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण र आधिकारिक पुस्तिका तथा वैचारिक आधारशिला बन्न पुग्यो। सन् 1848मा युरोपभरि क्रान्तिकारी आन्दोलनहरू विकास भए। यस्ता आन्दोलनको पछाडि कार्ल मार्क्सका विचारको उत्प्रेरणा छ भन्ने सरकारहरूलाई लाग्यो। तसर्थ बेल्जियमको सरकारले कार्ल मार्क्सलाई पक्राउ गर्ने योजना बनायो। यो कुराको सुइँको पाएका मार्क्स फेरि पेरिस भागे, जहाँ भर्खरै राजतन्त्रको अन्त्य भई नयाँ गणतान्त्रिक सरकार बनेको थियो। अब पेरिसबाट कम्युनिस्ट लिगको नेतृत्व कार्ल मार्क्स आफैले गर्न थाले। उनले त्यहाँ निर्वासित जर्मन समाजवादीहरूको संगठन बनाउन थाले। त्यहाँबाट मार्क्स जर्मन शहर कोलेग्नो पुगे र जर्मनीमा कम्युनिस्ट पार्टी गठनको आवश्यकताबारे पर्चा वितरण गर्न थाले। त्यहाँबाट उनले न्यू राइख जेइटुङ पत्रिका समेत प्रकाशित गर्न थाले। पत्रिकामाथि फेरि प्रतिबन्ध लाग्यो र मार्क्सका नाममा देश निकालाको आदेश जारी भयो। मार्क्स पुनः पेरिस फर्किए। पेरिसमा त्यो बेला हैजाको महामारी फैलिएको थियो र शहर दक्षिणपन्थी प्रशासकहरूको नियन्त्रणमा थियो। अर्कोतिर मार्क्स पत्नी जेनी चौथो बच्चा जन्माउने पर्खाइमा थिइन्। यो अप्ठ्यारोलाई विचार गर्दै सन् 1849 अगस्तमा मार्क्सले दोस्रो पटक पेरिस छोडेर लन्डनमा शरणार्थी जीवन बिताउने निर्णय लिए। त्यसपछि मार्क्सको बाँकी जीवन लन्डनमा नै बित्यो। लन्डनमा मार्क्स र मार्क्स परिवारको जीवन दुःखले जेलिएको थियो। उनीसँग आम्दानीको कुनै भरपर्दो स्रोत थिएन। किताबको बिक्री र लेखकको पारिश्रमिकबाट परिवार पाल्नु पर्थ्यो। चरको अभावका बेला मार्क्सलाई मित्र फ्रेडरिक एङ्गेल्सले आर्थिक सहयोग गर्थे।
सन्तानले राम्रो र पर्याप्त खान पाउँदैनथे ती कुपोषित जस्ता थिए। अर्कोतिर कम्युनिस्ट लीगको संगठनभित्र विवादै विवाद थिए। त्यो भताभुङ्ग भएको थियो। उनको पैतृक धनको हिस्सा त्रियरमा छुटेको थियो। जेनी बेला बेलामा माइत जान्थिन्। माइतीले केही सहयोग गर्थे। यस्तो अभावमा पनि मार्क्स निरन्तर अध्ययन र लेखन कार्य गर्थे। भनिन्छ कि त्यतिबेला मार्क्स लन्डनका पुस्तकालयमा दिनको 18 घण्टासम्म भोकभोकै वा पाउरोटीका 1-2 टुक्रा मात्र खाएर अध्ययन गर्थे। आर्थिक अभावलाई पूरा गर्न मार्क्सले सन् 1852 देखि सन् 1862 सम्म न्युयोर्क डेली ट्रिब्युनको युरोप संवाददाता भएर काम गरेका थिए। यही बीच कार्ल मार्क्स आफ्नो जीवनको सबैभन्दा ठूलो नैतिक सङ्कटमा फँसेका थिए, जो कार्ल मार्क्सको जीवनको सबैभन्दा अँध्यारो पक्ष थियो। घटना के थियो भने सन् 1850 मा मार्क्स पत्नी जेनी केही महिना माइत गएकी थिइन्। त्यही बीच परिवारकी सुसारे हेलेन डेमुथ गर्भवती भइन्। त्यो गर्भ कार्ल मार्क्सको थियो, तर मार्क्सको सामाजिक प्रतिष्ठालाई ध्यान दिएर त्यसलाई लुकाइयो। पछि त्यो गर्भ फ्रेडरिक एङ्गेल्सको हो भनियो, जो सत्य थिएन। सन् 1851 को जुनमा हेलेन डेमुथले एक छोरा पाइन्, जसको नाम राखियो हेनरी एङ्गेल्स डेमुथ। जबकि एङ्गेल्स त्यो साल म्यानचेस्टरमै थिए। उनी त्यो वर्ष लन्डन आएकै थिएनन्। भनिन्छ कि मार्क्सले नै हेनरी एङ्गेल्सलाई 9 वर्षसम्म पाल्न एक श्रमिक परिवारलाई खर्च दिएर जिम्मा लगाएका थिए। हेलेन डेमुथ मार्क्स पत्नी जेनीसँगै बिहेमा दाइजो आएकी सुसारे थिइन्। दास मुक्तिको कुरा गर्ने मार्क्स परिवारमै स्वयं दासी थिइन् हेलेन। उनले भिन्नै बिहे गरिनन्। जीवनभरि उनी मार्क्स र जेनीसँगै बसिन्, तर मार्क्सको मृत्युपछि भने उनी एङ्गेल्ससँग बसिन्। मार्क्सको मृत्युपछि यो रहस्य खुल्यो कि हेनरी यथार्थमा मार्क्सकै छोरा थिए। मार्क्सको विशेष आग्रहमा हेलेन डेमुथ र एङ्गेल्सले त्यस्तो नाटक गरेका थिए। मार्क्सकी कान्छी छोरी इलिनियोर मार्क्स, जो आफ्नो पितालाई निकै ठूलो आदर्श मान्थिन्, यो रहस्य अनावरणपछि उनी मानसिक रोगी जस्तै भइन्। मार्क्सको मृत्युपछि उनले हेनरीलाई परिवारमा फिर्ता ल्याइन्, दाजुको दर्जा दिइन् र सँगै राखिन्। मार्क्स र जेनीबाट जम्मा 7 सन्तानहरू जन्मिएका थिए। तीमध्ये 3 छोरीहरू जेनी क्यारोलिन, लाउरा र इलिनियोर मात्र बाँच्न सके। अरूको बाल्यकालमै मृत्यु भएको थियो। भनिन्छ कि एक छोरो एडगर मार्क्स 8 वर्षको उमेरसम्म बाँचेका थिए, जसको मृत्यु हुँदा मार्क्ससँग कात्रो किन्ने पैसा समेत थिएन। मार्क्सकी जेठी छोरी जेनी क्यारोलिन मार्क्सको बिहे फ्रान्सेली कम्युनिस्ट नेता चार्ल्स लङ्गेस्टसँग भएको थियो र उनी 38 वर्षको उमेरमा क्यान्सर रोगले बितेकी थिइन्। माहिली छोरी लाउराको विवाह पनि अर्का फ्रान्सेली कम्युनिस्ट नेता पौल लाफार्गेसँग भएको थियो। फ्रान्सको कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएपछि सन् 1911 मा लाफार्गे र लाउराले सल्लाहमै दुवैले सँगै आत्महत्या गरेका थिए। कान्छी इलिनियोर भने कार्ल मार्क्सकी सबैभन्दा प्रिय थिइन्। उनी पिताकी निजी सचिव र उत्तराधिकारी जस्तै थिइन्। उनको भने बेलायती कम्युनिस्ट नेता एडवर्ड एभेलिङसँग प्रेम थियो, तर पछि उनले थाहा पाइन् कि एभेलिङ अवैधानिक यौन सम्बन्धका खेलाडी थिए, वुमन किलर थिए। उनले भिन्नै एक युवतीसँग बिहे गरेका थिए, तर बाहिर आफूलाई अविवाहित बताउँथे। इलिनियोरलाई उनले ढाँटेका थिए। उनी बेलायतमा चर्चित युवा मार्क्सवादी थिए। इलिनियोरले जब यो थाहा पाइन् कि आफूलाई निकै ठूलो मार्क्सवादी ठान्ने बौद्धिक अङ्ग्रेज युवक एभेलिङ उनलाई धोका दिइरहेको छ, उनले सन् 1898 मा 43 वर्षको उमेरमा बिख खाएर आत्महत्या गरेकी थिइन्। मार्क्स र मार्क्सको परिवारमा यस्ता थुप्रै दुखान्तहरूको संयोग थियो। मार्क्सका सन्तानहरूको थोरै चर्चापछि फेरि कार्ल मार्क्सकै जीवन र मुख्य योगदानतिर फर्क्यौं। सन् 1864 मा भताभुङ्ग भएको कम्युनिस्ट लीगलाई पुनर्गठित गर्ने प्रयत्न भयो। यसको नाम अन्तर्राष्ट्रिय कामदार वर्गको सङ्गठन राखिएको थियो। सजिलोको लागि यसलाई फर्स्ट इन्टरनेसनल अर्थात् पहिलो अन्तर्राष्ट्रिय भन्ने गरिन्छ। यो सङ्गठनको निर्माणमा कार्ल मार्क्सले निकै ठूलो योगदान गरे, तथापि यो सफल हुन सकेन। यसभित्र जोसेफ प्रुधो र मिखाइल बाकुनिन जस्ता अराजकतावादी, एडवर्ड बर्नस्टीन जस्ता संशोधनवादी, ब्लाङ्की जस्ता उग्र वामपन्थी लगायत बेलायती चार्टिस्ट र रबर्ट ओवेनवादी विचारधाराका सदस्यहरू थिए। फलत सङ्गठनलाई आफ्नो विचार अनुरूप हिँडाउने प्रयत्न भयो। सन् 1876 मा यो सङ्गठनको विधिवत विघटन गरिएको थियो। यसबीच कार्ल मार्क्सले दर्जनौं किताब, अनुसन्धान पत्र र लेखहरू लेखे, तर उनको सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ पुँजी बन्न पुग्यो। सन् 1867 मा पुँजीको पहिलो खण्ड प्रकाशित भयो। पुँजीको दोस्रो र तेस्रो भाग भने उनको मृत्युपछि क्रमशः सन् 1885 र 1894 मा प्रकाशित भए।
मार्क्सको मृत्युपछि पुँजीको दोस्रो र तेस्रो खण्डको सम्पादन र प्रकाशनमा उनका अनन्य मित्र फ्रेडरिक एंगेल्सले महत्त्वपूर्ण योगदान गरेका थिए। पछि जर्मन मार्क्सवादी कार्ल काउस्कीले पुँजीको चौथो भाग सम्पादन गरेका थिए। सन् 1881 को डिसेम्बरमा मार्क्स पत्नी जेनी बितिन्। पत्नी बिछोडको पीडामा उनी निकै स्तब्ध भए। त्यसपछि उनले कुनै रचनात्मक कार्य गर्न वा सक्रिय जीवन बिताउन सकेनन्। त्यसको 15 महिनापछि सन् 1883 को मार्च 14 मा कार्ल मार्क्सको निधन भयो। उनलाई उनका आफन्त र केही साथीभाइले पूर्वी लन्डनको एक चिहान घारीमा अन्तिम माटो दिए। भनिन्छ कि उनको निधनमा जम्मा 11 जना मात्र मलामी थिए। कार्ल मार्क्स 19औं शताब्दीका सर्वाधिक महान चिन्तक, विचारक, दार्शनिक, समाजशास्त्री, अर्थशास्त्री तथा समाजवादी अभियानकर्मी थिए। कार्ल मार्क्स भन्दा अघिदेखि नै मानव समाजमा साम्यवादको परिकल्पना भने नभएको होइन, तर कार्ल मार्क्सले त्यसलाई केही सिद्धान्तहरू मार्फत यसरी सङ्गठित गरे कि त्यसपछि त्यसले एक विश्व विचारधाराको रूप ग्रहण गर्यो। दर्शनशास्त्रको क्षेत्रमा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, अर्थशास्त्रको क्षेत्रमा अतिरिक्त मूल्यको सिद्धान्त र समाजशास्त्रमा कम्युनिस्ट पार्टी, सर्वहारा क्रान्ति, सर्वहारा अधिनायकत्व र समाजवाद हुँदै साम्यवाद अर्थात् निजी स्वामित्व र सम्पत्तिविहीन, राज्यविहीन र वर्गविहीन समाजमा पुग्ने सिद्धान्त नै कार्ल मार्क्सको मुख्य वैचारिक योगदान थियो। संसारभरिकै कम्युनिस्ट पार्टीहरू यही वैचारिक आदर्शबाट प्रेरित भएर बनेका हुन्। तर आज ती पार्टी र तिनका नेताहरूले कार्ल मार्क्सको विचारलाई के कति न्याय गर्न सकेका छन् वा छैनन् त्यो एक विश्लेषणको विषय बन्न पुगेको छ। त्यो भिन्नै कुरा हो कि कम्युनिस्ट पार्टी स्थापनाको लक्ष्य सबै देशमा समान रूपले सफल भने हुन सकेन, तर कतिपय देशमा भने कम्युनिस्ट क्रान्ति सफल भए, जस्तो कि रुस, चीन, उत्तर कोरिया, भियतनाम, क्युबा आदि। यता कतिपय देशमा भने कम्युनिस्ट क्रान्ति भए तर लामो समय कम्युनिस्ट सत्ता टिक्न सकेनन्, जस्तो कि कम्बोडिया, निकारागुआ, चिली, इन्डोनेसिया आदि। अनि कतिपय देशमा भने कम्युनिस्ट विद्रोह सफलताको चुलीमा पुग्नै लाग्दा चर्को दमनमा परेर समाप्त भए, जस्तो कि फिलिपिन्स, मलेसिया, पेरु आदि। त्यसो त कम्युनिस्ट शासन लामो अवधिसम्म टिकेका देशहरूमा पनि सन् 1979 पछि कम्युनिस्ट विचार विरोधी जनलहर सुरु भयो र ती धमाधम ढले, जस्तो कि सोभियत सङ्घ, युगोस्लाभिया, रोमानिया, पोल्यान्ड, पूर्व जर्मनी लगायतका पूर्वी युरोपका अधिकांश देशहरू। कतिपय देशमा भने कम्युनिस्ट पार्टीहरूले आफ्नो विचार, सिद्धान्त र लक्ष्य परिवर्तन गरी बहुदलीय व्यवस्थाभित्रै चुनाव लड्न थाले। त्यस्ता पार्टीहरू सर्वहारा क्रान्ति, सर्वहारा राज्य र सर्वहारा अधिनायकत्वको सिद्धान्त परित्याग गरी लोकतान्त्रिक पार्टीहरू जस्तै बन्न पुगे। यस्ता पार्टीहरू क्रान्तिको साटो चुनावबाट कतै राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुगे, कतै शक्तिशाली प्रतिपक्ष बने। कतिपय देशका कम्युनिस्ट पार्टीहरूले न क्रान्ति गरे, न चुनाव जिते, न त शक्तिशाली प्रतिपक्ष नै बन्न सके, बरु ससाना राजनीतिक समूहका रूपमा सीमित भएर समाप्त हुँदै गए। कम्युनिस्ट पार्टीहरूको स्थिति र नियति देश, काल र परिस्थिति अनुरूप फरक देखियो। जस्तो कि नेपालको उदाहरणमा हेर्ने हो भने यहाँ रुस वा चीन जस्तो न कम्युनिस्ट क्रान्ति भयो, न त कम्बोडियाको जस्तो सफल क्रान्ति पतन भयो, न पेरुको जस्तो उत्कर्षमा पुगेको माओवादी सशस्त्र विद्रोहको निर्मम दमन नै भयो। बरु कम्युनिस्ट पार्टीहरू बहुदलीय लोकतन्त्रको बाटो हुँदै चुनावबाटै बारम्बार सत्तामा पुगे, चुनावबाटै शक्तिशाली प्रतिपक्ष बने। कम्युनिस्ट पार्टीहरूको भावी बाटो, कार्यदिशा र भविष्य के कस्तो हुन्छ त्यो अझै अनिश्चित छ। तर यस्ता पार्टीहरूको मार्गदर्शक सिद्धान्त मार्क्सवाद भने संसारभरि नै एक शक्तिशाली विचारका रूपमा सर्वत्र स्वीकार गरिएको छ, जुन कुरा सत्य पनि हो। तर बारम्बार किन स्खलित हुँदैछन् कम्युनिस्ट आन्दोलनहरू, यो चाहिँ अहिलेको मुख्य विषय हो, जसको बारेमा एकपटक हामीले समीक्षा गर्नै पर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।